नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नेपाली कांग्रेसले अहिले देशैभरि पार्टीले जागरण अभियान सुरु गरेको छ र यो जागरण अभियान सुरु गरेसँगै विभिन्न ढंगका बहस छलफलहरु भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भर्खरै संसदमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिका सन्दर्भमा उठाएको विषयदेखि पार्टी संगठनका विभिन्न विषयमा पनि चर्चा परिचर्चा छन्। यही सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दै छौं। नेपाली कांग्रेसका एकजना प्रभावशाली नेता चन्द्र भण्डारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। जागरण अभियान लिएर कांग्रेस अहिले गाउँ गाउँमा जिल्ला जिल्लामा छ, यो जागरण अभियानको मुख्य मकसद चाहिँ के हो? मैले पहिले नै यही बुद्ध टेलिभिजनबाट दुईटा कुरा उठाएको थिएँ। नेपालमा नेपाली जनताहरूले चाहे राष्ट्रियताको नाममा होस्, चाहे विकासको नाममा होस्, चाहे समृद्धिको नाममा होस्, दुई तिहाई मध्ये कम्युनिस्ट पार्टीहरूलाई मैले त्यति बेला कम्युनिस्टहरूले विकास गरे भने त राम्रो होला, त्यो विकासको उपभोग हामी सबै नेपालीले गर्न पाउँछौँ, त्यो अत्यन्त खुसीको कुरा हो। तर कम्युनिस्टहरू पूर्व युरोपको जस्तोहरू भए, भारतको बङ्गालका जस्ता भए भने यो देशले धेरै ठुलो दुःख पाउँछ, देशको नाम निशाना पनि मेटिन सक्छ। त्यसलाई सुरक्षित गर्नका निम्ति काङ्ग्रेसले वाचडगको काम गर्नुपर्छ, यो मैले त्यति बेला पनि भनेको थिएँ। हामीलाई आशा थियो कम्युनिस्टहरूले जनताको जनमत अनुसार राम्रो गर्नेछन् भनेर हामी एक वर्षसम्म बोलेनौँ। नेपालको सञ्चार माध्यमदेखि लिएर सबैले कङ्ग्रेस सिटामल खाएर सुतेको छ भन्दा पनि प्रश्नहरू उठाए। हामीले भन्यौँ कङ्ग्रेस संसदीय व्यवस्थालाई मान्छ, कङ्ग्रेसले निर्वाचन हारे पनि कङ्ग्रेसले जितेको छ, किनभने उग्र उद्दण्ड कम्युनिस्टहरूलाई संसदीय ढालमा ल्यायो, एउटा ठाउँमा ल्यायो। मदन भण्डारी जस्तो व्यक्ति जसको पार्टी कति उग्र थियो त्यति बेला, त्यो पार्टीलाई कङ्ग्रेसको पाठशालाको कारणले उहाँले बहुदलीय जनमतमा ल्याउनु भयो र आइसकेपछि तपाईँलाई सबैभन्दा बढी मनपर्ने नेताको भन्दा बिपी कोइरालाबाट मदन भण्डारीले भन्नु, त्यो काङ्ग्रेसको सबैभन्दा ठुलो उपलब्धि हो। दोस्रो, नेपालमा कम्युनिस्टकै नाममा माओवादीहरू जन्मे, 17,000 भन्दा बढी मानिसहरू मारिए, विस्थापित भए, अङ्गभङ्ग भए, 12 वर्षसम्म देश अस्तव्यस्त भयो, त्यसलाई पनि कङ्ग्रेसले नै संसदीय व्यवस्थाको ठाउँमा लिएर आयो एकैचोटि। त्यस कारणले कङ्ग्रेसले जुन सफलता हासिल गरेको छ, उसको विचारले सफलता हासिल गरेको छ। हामीले कम्युनिस्टहरूले बहुमत लिएको कारणले हामी धेरै बोल्नु हुँदैन, समयमा आफ्ना मुद्दाहरू उठाउनुपर्छ, किनभने यो उग्र उद्दण्ड कुरा गरेर आएको हो। पुँजी कलेक्सनभन्दा पुँजीलाई डिस्ट्रिब्युसन गर्ने नीतिमा आएको हो र पहिलोचोटि आफैले पुँजी कलेक्सन गरेर डिस्ट्रिब्युसन गर्ने ठाउँमा छ, त्यस कारण हामी बस्नुपर्छ, धेरै गर्नु हुँदैन, हामीले के भने डेमोक्रेटिक संस्कार दिनुपर्छ भन्न हामीले मान्यौँ। त अहिले आइसकेपछि एक वर्षपछिसम्म पनि कम्युनिस्टको नेतृत्व काम गर्ने भन्दा बढी बोल्ने, देशमा यति धेरै भ्रष्टाचार बढेको छ, एउटा जहाज किन्दा पनि यति ठुलो भ्रष्टाचार छ, सामान्य कुरा एकजना महिला निर्मलाजीको पन्तको हत्याको पनि एक दुई वर्षसम्म पत्तै लाउन सक्नुहुन्न, बुढी गण्डकी जस्तो नदी जसले हामीले हरेक तपाईँले चल्ने पेट्रोलमा 5 रुपियाँ तिर्नुभएको छ, अरबौँ रुपियाँ जम्मा गरी भएको छ, त्यसलाई पैसामा बेचिदिने ठेकेदारहरूसित बेचिदिएर जनतालाई चाहिँ गरिब बनाउने प्रक्रियामा जाने, त्यस कारणले उहाँहरूले जुन समाजमा जे गर्दै हुनुहुन्छ यसले राम्रो गर्दैन। अब हामी साइलेन्ट बस्यौँ भने यसमा उदन्नता उग्रता विकृति बढ्छ भनेर हामीले केवल साना शब्दहरू अब बोलौँ र कम्युनिस्टहरूलाई हामीले उठाएका शब्दहरूलाई औषधिको रूपमा ग्रहण गऱ्यो भने त्यो पनि कङ्ग्रेसले बाहिर बसे पनि सफलता हुन्छ भनेर हामीले
यो जनजागरण अभियान जनतालाई सतर्क सजग बनाउन पार्टीका साथीहरूलाई एक्टिभ बनाउन कङ्ग्रेस कम्युनिस्टको सरकारलाई बिग्रन थालेकोमा थोरै सिटामल खुवाइदिउँ भन्ने मात्रै हाम्रो चाहना हो। अब यो जुन जनजागरण अभियान कङ्ग्रेसले चलाइरहेको छ यहाँले अघि पनि भनिहाल्नुभयो प्रतिपक्षीको भूमिका त्यति प्रभावकारी भएन भनेर भनिरहेको बेला थियो अहिले अब कङ्ग्रेस जाग्दैछ भनेदेखि अब यो कम्युनिस्ट सरकारले गरेका क्रियाकलापहरूमा खास गरी प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले आलोचनात्मक दृष्टिले मात्रै हेऱ्यो सहकार्यका ढङ्गले चाहिँ कङ्ग्रेसले भूमिका देखाएन तिललाई पहाड बनायो भन्ने ढङ्गका कुराहरू पनि आएका छन् संसदमा प्रधानमन्त्रीले त पहाड खनेर मुसो निकाल्ने काम कङ्ग्रेसले गर्यो भनेर व्यङ्ग्य पनि गर्नुभएको छ भनेदेखि कङ्ग्रेस कस्तो ढङ्गले आलोचनात्मक शैलीमा उत्रदैछ होइन कम्युनिस्ट सरकारले गरेका कुरा सबै गरेकै छैन त्यो अभिप्राय मेरो होइन त्यो मेरो होइन है तर त्यो गर्ने शैली भएन जस्तै भनौँ अस्ति नीति कार्यक्रम लिएर आयो त्यसमा केही छैन भन्ने त होइन नि समाजका सबै पक्षलाई छोएको छ अत्यन्तै राम्रो कथा छ मलाई छोए जस्तो लाग्छ तपाईँलाई छोए जस्तो लाग्छ सबैलाई छोए लाग्छ तर त्यसलाई कार्यान्वयन त भएन नि हामीले शिक्षाको बारेमा त्यो नीति कार्यक्रममा आज त्यो 20 वर्षसम्म हामीले त्यही कुरा भनेका छौँ बिजुलीका कुरा 20 वर्ष अगाडिदेखि भनेका छौँ खानेपानीका कुरा 20 वर्ष अगाडिदेखि भनेका छौँ शिक्षा स्वास्थ्यका कुराहरू हामी 20 वर्षसम्म भनेका छौँ तर हामी किन सफल भएनौँ जनताले दुई तिहाई दिएको बेलामा डायग्नोसिस किन गरेनौँ त्यो किन सफल भएनौँ भन्ने कुरा त्यसले डायग्नोसिस गर्न सकेनौँ मैले यसको बारेमा बोलेको छु हामी किन सकेन भन्दा के हो त्यो समस्या भन्दा नेपालको समस्या भू बनोट हो नेपालको भू बनोट अनुसारको नीति कार्यक्रम ल्याउन सक्नु पर्थ्यो भन्ने मेरो आफ्नो धारणा हो किन नेपालमा जबसम्म हामीले एकीकृत बस्तीको विकास गर्दैनौँ तबसम्म तपाईँ केही जो गर्न सक्नुहुन्न तपाईँलाई त पहाडका मान्छे हुने पहाडमा डाँडामा मान्छे बसिरहेको छ बाटो त्यही ल्याइदिनु पऱ्यो खानेपानी लैजानु पऱ्यो बत्ती लैजानु पऱ्यो भन्दा कति कष्ट हुन्छ अमेरिकाले भए पनि सक्दैन तपाईँलाई जापानले भए पनि सक्दैन अब हामी सानो रिसोर्स भएकाले कहाँ सक्छौँ त त्यस कारण एकीकृत बस्तीको विकास गरौँ त्यो एकीकृत बस्तीको विकास गरिसकेपछि सडक निर्माण गर्दा हामी सुरुङमार्ग बनाइदिउँ फास्ट जाउँ तपाईँ हामी बुटवलका गुल्मी जान पाल्पा जान अर्खात जान प्युठान जान हामी सुरुङमार्ग बनाइदिउँ भने जस्तो फर एक्जाम्पल म पार्लियामेन्ट मेम्बर हुँदाखेरि सालगन्डी पटौती तम गुल्मीको बाटो बनाएका छौँ खुर्सानी डाँडादेखि दुर्गा फाँडसम्म सुरु बनाइदिनु भने तपाईँ 1 घन्टामा गुल्मी बन्नुहुन्छ त्यहाँको पानी ल्याएर बुटोललाई दिन सक्नुहुन्छ त्यहाँको फ्रेस तरकारी ल्याएर दिनुहुन्छ मान्छेको चाहिँ नि तपाईँले त्यो बसाइसराईको कुरा पनि रोक्छ त्यसरी हामीले जानेनौँ विगतमा कमी कमजोरी गऱ्यौँ हामीले नेपाल चिनेर योजना बनाएनौँ त्यस कारण नेपाल गरिब भयो यो कुरामा खै एक यति कुरा यो गरेको दोस्रो कुरा हाम्रो नेपाल त एजुकेसनको हब बन्न सक्छ स्वास्थ्यको हब बन्नुपर्छ क्लाइमेटको कारणले यहाँ धेरै ठुला स्कुलहरू बन्न सक्छन् धेरै ठुला कलेजहरू बन्न सक्छन् धेरै ठुला हस्पिटलहरू बन्न सक्छन् यो गऱ्यो भने संसारका मान्छेहरू कम दाममा औषधि गर्न आउन सक्छन् नेपालमा किनभने हामी विभिन्न इन्टरनेसनल एयरपोर्टहरू इन्फ्रास्ट्रक्चर बनाउँछौँ यसमा सरकारले दृष्टि पुऱ्यायो मेरो आफ्नो दृष्टिकोण त्यसमा यसमा केही छ तेस्रो कुरा 10.5 खरब बजेटमा विकास बजेट जम्मा 3 खरब छ त्यो 3 खरबमा पनि जम्मा 20% लागु भएको छ भने समृद्ध र सुखी नेपाली कसरी हुन्छन् त्यो प्रधानमन्त्री बोल्ने तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त बनाउनु होइन नि चौथो कुरा यति ठुलो करप्सन नेपालमा छ त्यही 3 खरबमध्ये वाइट बडी किन्न जाँदाखेरि त्यही हो तपाईँलाई त तपाईँलाई सिंहदरबारदेखि वारसम्म डोजर किनेर खाने जनप्रतिनिधिले त्यही हो होइन अब हस्पिटलदेखि विभिन्न ठाउँमा पनि घुसखोरी कर्मचारीले खाने त्यही हो विकास बजेट अब कसरी जान्छ त यसलाई नियन्त्रण गर्नका निम्ति के खै त योजना नीति कार्यक्रममा हामीले जतिसुकै राम्रो पाठ पढे पनि हामीले त्यसलाई कार्यान्वयन गरेर ल एन्ड अर्डर हामीले स्ट्रङली गराउन सकेनौँ एउटा निर्मला पन्तको पनि हामीले तपाईँलाई अपराधीलाई पत्ता लगाउन सकेका छौँ हामी कति कमजोर बन्दैछौँ भने यस्तो अवस्थामा हामीले पानी जहाजका कुरा गरेर रेलका कुरा गरेर ग्यास घर घरमा लैदिने कुरा गरेर जहिले सुकै
अप्रैल फूल कसरी किन मनाउने किन ढाट्ने त्यसकारणले उहाँले लिएको नीति कार्यक्रम सुन्न ल राम्रो छ यो उहाँले तपाईँले केपी ओलीजीले अहिले वर्तमान सरकारले रेल ल्याइदियो भने जहाज ल्याइदियो भने पानी जहाज ल्याइदियो भने पाइप ल्याइदियो भने त हामी पनि त चढ्न तयार छौँ नि त तर उहाँहरूले भनेका कुरा यो तरिकाले लागू हुन सक्दैन भन्न यो ओपिनियन हामीले राखेको यो कुनै हालतमा पनि आलोचना होइन यसलाई कहाँनिर के भएछ भन्न हेर्नुभयो भने त राम्रो त केपी ओलीजी नै हुनुभयो उहाँले राम्रो गरे त उहाँ नै भोलि जित्नुहुन्छ नि हामीले त काम गरेर त खान पाइयो नि यो मात्रै हाम्रो अभिप्राय हो अब एउटा अलिकति फरक प्रसङ्ग यहाँले अघि भन्नुभयो एकीकृत बस्तीको सङ्केत यहाँले गर्नुभएको थियो पूर्वाधारका सन्दर्भमा अब लामो समयदेखि यहाँले गुल्मी जिल्लाको प्रतिनिधित्व गर्नुभएको छ केन्द्रीय राजनीतिमा हुनुहुन्छ लोकप्रियता पनि हुनुहुन्छ खैर चुनाव एकाध केही मतले तलमाथि यो एउटा कुरा भयो गुल्मी जिल्लाकै प्रसङ्ग मैले उठाउन थालेँ गुल्मी जिल्लामा अहिले पनि गुल्मी जिल्लाकै प्रतिनिधित्व गर्ने तिनजना मन्त्री एकजना चाहिँ नि त्यहीँबाट चाहिँ नि बसाइसरी गरेको गृहमन्त्री पनि त्यहीँ हुनुहुन्छ प्रदेशको मन्त्री पनि त्यहीँ हुनुहुन्छ दुईवटा हुनुहुन्छ फुल मन्त्री दुईजना हुनुभयो प्रदेशको मन्त्री एकजना हुनुभयो गृहमन्त्रीको पनि बेला बेलामा नाम आउँछ अब लोकप्रिय नेता चन्द्र भण्डारी पनि त्यहीँ धेरै विकास गुल्मीका लागि गरेँ भनेर यहाँले पनि पटक पटक भन्नुहुन्छ तर त्यो गुल्मीको जनता दिशा मिसिएको पानी खाएर मृत्युवरण गर्छ योभन्दा लाजमर्दो कुरा अर्को केही हुनसक्छ तपाईँले उठाएको कुरा ठिक कुरा यो कुरा मैले बोलेको छु मैले एक दिन मुख्यमन्त्रीजी र म एयरपोर्टमा हामी थियौँ मैले भने तपाईँसित बजेट कति छ विकास बजेट उहाँले भन्नु कि 15 अरब म सभासद भएको बेला संविधान सभा सदस्य भएको बेला 73 र 74 7.5 अरब गुल्मीमा ठेक्कापट्टा मात्रै भएको थियो अरू जिल्लामा जाने अरू साइडबाट आउने बजेट बाहेक भएको थियो आज जसले जतिसुकै आलोचना गरे पनि 70 सालमा हामी चुनाव जित्नु अगाडि तपाईँलाई 5 वटा P1 सडक थिए म हामी चुनाव जितेकै वर्षमा हामी 73 वटा सडक P1 राखेका छौँ त्यो झापाको भन्दा 3 बढी हो 42 वटा त हामी पक्की पुल हामीले सुरुवात गरेका हौँ अहिले यति धेरै मन्त्रीहरू हुनुभयो विगतमा पनि अहिले पनि सिद्ध बाबाले 2600 बढी मान्छे खायौँ हामीले यसलाई फरक तरिकाले लैजान्छ भने 7 जन्डीबाट हामीले सडक बाटो लगाएका छौँ कति राम्रो बाटो लगाएका छौँ कुनै ठाउँ एक्सिडेन्ट भएर माथिबाट ढुङ्गा झरेर गुल्मेलीहरू वा रेखाचिकाहरू पालपालीहरू वा रुकुब्रोल्पा जानेहरू पनि कोही मर्लान् भन्नु पर्दैन त्यति राम्रो बाटो हामीले बनायौँ तपाईँलाई मैले आज खुसीको कुरा सुनाउँछु 97 वटा खानेपानी छ नेपालमा सबैभन्दा बढी लिफ्ट खानेपानी हामीले सुरुवात गरेको तपाईँले रातो किताब हेर्नुहोस् मैले भनेका कुनै पनि गल्तीहरू भए भने मलाई भोट दिनु पर्दैन कि म नचाहिने राजनीति गर्ने मान्छे जो होइन र रिडीमा हामीले 3 मुखे पुल मा आफैले एसिया सबै ठाउँ घुमेर एउटा नमुना काम गरौँ डक्टर माथिर मलेसियाको माथिरले बनाएको आइडियामा मैले एउटा बनाऊँ त सबै जीवनभरि रहनुहुन्छ भनेर हामी सुरुवात गरेको हुने यो सुरुवात त अब अहिलेको सरकार अलपत्र छ त्यो काम भइरहेछ तर यसको समय किनभने नेपालका ठेकेदारहरू सक्षम छैनन् उनीहरूसित इक्विपमेन्ट छैन यस कारणले मैले के भनेको भने सदनमा पनि बोल्दा नेपालको निर्माणको निम्ति ठेकेदारहरू चाहियो ठेकेदार हुनलाई कम्पिटेन्स चाहियो त्यस कारण यिनीहरूलाई अत्यन्त न्यूनतम मूल्यमा निश्चित समयसम्म पैसा दिउँ उनीहरूले इक्विपमेन्टहरू किन्छन् तालिमहरू गराउँ र उनीहरूलाई 5 वर्षभित्र तिर भनौँ र उनीहरूलाई एउटो ठेक्का सिद्धाएपछि अर्को दिउँ त्यो गरेपछि मात्रै नेपाल सबल हुन्छ यो बाटो जाउँ भन्दा कसैलाई मतलब छैन तिनीसित पैसा खाने हो तिनैबाट लिने हो कर्मचारीले तिनै लिने हो गर्दाखेरि हामीले चाहेको समयमा काम गर्न सक्यो जम्मा म त अरूले त 30 वर्ष गरेका छन् नि म त जम्मा तपाईँले 4 वर्षमा न 4 वर्षमा हामीले जुन सुरुवात गऱ्यौँ मैले अहिले पनि भनेको छु मसित हाम्रा 2 फुल मन्त्री हुनुहुन्छ 2 प्रदेशको मन्त्रीहरू हुनुहुन्छ 6-7 जना 8 जना सभासद हुनुहुन्छ मैले भनेको छु कमसेकम हामीले ल्याए जतिको बजेट तपाईँहरूले 5 वर्षमा ल्याउनुहोस् मलाई चुनाव लड्न छैन म रिडीमा गएर माला लगाइदिन्छु मैले आफैले भनेको हुँ
ए पत्रकारहरु यो भन न कमसेकम गुल्मीको त विकास हुन्छ सिद्ध बाबाले खायो मैले भनेको अब जले राम्रो काम गर्छ जसलाई यो सुरुवात गर मैले वास्तविक रूपले चन्द्र भण्डारी भइहाल्यो जनताले दिइहाले एउटा नमुना बनाम भन्ने मेरो सोच थियो गरे के हुन्न भन्ने देखाउन्थ्यो जस्तो तपाईँलाई भनिन्छु नि तपाईँ आफै हुनुहुन्छ मैले कुनै पैसा पनि लिएँ होइन तलब पनि लिएँ भोटेमाझीका बच्चाका बच्चा बच्चीहरू जो स्कुल जानुहुन्थ्यो नदीका किनार अहिले कमसेकम कति सुधार भएको छ म उनीसित दसैँहरू मनाउँछु कति राम्रो भएको छ चुनावमा हार्नु र जित्नु भन्ने कुरा त हेर्नुहोस् यहाँ तपाईँले एउटा कुरा भन्नु मान आज भन्नु तपाईँलाई भनाउन चाहन्छु यो देशमा राष्ट्रवादी राष्ट्रवादी हुने भनेको त सुसाइड गर्ने जस्तो रहेछ प्रजातन्त्रवादी भएर टिकिँदो रहेछ राष्ट्रवादी भएर टिक्नलाई बहुत गाह्रो छ सबै कुरा एक ठाउँ मिल्छन् नेपालको त्यस कारणले यो अवस्था भयो तर पनि हाम्रो मन्त्रीहरू हाम्रा जनप्रतिनिधिहरू असल छन् कमसेकम गलत कुरामा जोडिएका छैन त्यो कुरालाई पनि म एकदम गौरव गर्न चाहन्छु किनभने मेरो सोचाइ कोही कङ्ग्रेस हुँला कोही कम्युनिस्ट हुँला यो हौँला तर हामी एउटै नेपाली त हुने पहिला त हाम्रो नेपाल बनाउनु पर्यो हाम्रो ठाउँ जन्म बनाउनु पर्यो जन्मेको ठाउँ बनाउनु पर्यो तब पो अगाडि बढ्न सकिन्छ भन्ने मेरो दृष्टिकोण हो अब कङ्ग्रेसले जागरण अभियान चलाइरहेको छ तर कङ्ग्रेसका गुटहरू सक्रिय छन् यो प्राय उठ्ने विषय पनि हो यहाँहरूलाई ठाउँ ठाउँमा जनताले सोध्ने पनि गर्छन् कङ्ग्रेस कतिवटा छन् भन्ने ढङ्गको प्रश्न पनि हुन्छ जागरण अभियान सुरु भएकै दिन कतिपय ठाउँमा कुटपिट भएका समाचार पनि आए भनेदेखि कङ्ग्रेसलाई अझै पनि चेत खुलेन देशको सबैभन्दा पुरानो पार्टी प्रजातन्त्रका लागि धेरै तपाईँको जेलनेल भएको पार्टी अहिले यो अवस्थामा पुग्दाखेरि पनि अझै पनि चेत खुलेन भनेर टिप्पणी गर्छन् काङ्ग्रेसकै कार्यकर्ताहरू एउटा कङ्ग्रेसको प्रभावशाली नेताका हिसाबले केन्द्रीय समितिका सदस्यका हिसाबले के भन्नुहुन्छ मैले तपाईँले उठाएको कुरा एकदम सही कुरा हो किनकि भने जो कुनै पनि पार्टीमा कुनै पनि ठाउँमा धेरै सत्तामा बसेको नेताहरू सधैँ कन्टिन्यू भयो भने ऊ करप्ट हुँदो रहेछ पारिवारिक दृष्टिकोणले भन्नुहोस् गुटको रूपले यो सैद्धान्तिक कुरा गर्दैछु उमा महत्त्वाकाङ्क्षा बढ्दै रहेछ बढ्दो रहेछ लोभ बढ्दै हुँदो रहेछ यो दुनियाँमा नेपाली काङ्ग्रेसभित्र पनि टोलो खुलाएको छ अरू कम्युनिस्ट पार्टीहरूभित्र पनि टोलो खुला सत्तामा बसेपछि आर्यघाटमा जाने बेलासम्म छोड्दै नछोड्ने त्यो रोग अत्यन्त नराम्रो नि नेपालका राजनीति पार्टीमा लागेको छ त्यस कारण नेपालमा नयाँ नेतृत्व आउन सक्दैन दोस्रो कुरा संविधान बनाउँदा पनि हामीले एउटा गल्ती गरेका छौँ अहिले मैले रियलाइज गरेको छु कि समानुपातिक र समावेशी गएको कारणले त जो सबैभन्दा कमजोर नेतृत्व ऊ पनि बलियो हुने भएछ कि उसले किन नियुक्ति गर्न पायो उसले सभासद बनाउने पाउने भयो उसले केन्द्रीय समितिमा नियुक्ति गर्न पाउँदाखेरि त कमजोर मान्छे पनि मजबुत हुने भयो नयाँ लिडरसिप आउनलाई गाह्रो हुँदो रहेछ जस्तै युक्रेनमा टेलिभिजन चलाउने हास्य कलाकार 73% भोट ल्याएर राष्ट्रपति पनि यो नेपालमा सम्भव छैन संवैधानिक रूपले गल्ती गऱ्यौँ तेस्रो कुरा यो जनजागरण अगाडि अभियान चलाउनुभन्दा अगाडि छलफल गर्नु पर्थ्यो राष्ट्रिय मुद्दाहरू के मुद्दा उठाउँदाखेरि हामीले मानिसको मनस्थिति चेन्ज गर्न सक्छौँ भन्ने उठाउन पर्थ्यो त्यहीनिर पनि हाम्रा कवि कमजोर रहे त्यसले गर्दा गुटले प्रसयोग पायो यो कुरा मार्क्सले भनेका छन् त्यति बेला पनि हेर्नुहोस् आज तपाईँहरू बुद्ध टेलिभिजन मार्फत तपाईँलाई विक्रमजीलाई भन्न चाहे मार्क्सले त्यति बेला के भनेका छन् भने धेरै समयसम्म एउटै व्यक्तिहरू भयो भने उनीहरूले ग्रुप गर्छन् उनीहरूले करप्टेड हुन्छन् ऊ परिवारमा फस्छन् उसले विकृति ल्याउँछ त्यस कारणले लिडरसिपलाई छिटो विस्थापित गर्दै नयाँ ब्रेनलाई अगाडि बढाउनु पर्छ है भनेर त्यो बेला पनि सोच्या रहेछ कि मार्क्सले अहिले हामी त्यही फेजमा छौँ त्यस कारण मलाई के लाग्छ भने मैले तपाईँलाई नढाँटिकन भन्नुपर्छ यो रेकर्ड रहिरहन्छ अबको वर्तमान नेपालको नेतृत्व कुनै पनि पार्टीको नेतृत्व हामीले परिवर्तन गरेनौँ भने यिनीहरूबाट यो रोग सधैँ ग्रुपिजमको लोभको करप्सनको सबै रहन्छ यो कुरा हामीले आदत मैले तपाईँलाई भने त्यो रोग हामीमा सबै पार्टीमा छ नेपाललाई तर हाम्रो जेनेरेसनले यसलाई
हटाउन पर्छ भन्ने कुरामा लागेका छौँ। अब हामीसँग त्योभन्दा विकल्प के छ? अब देशको संविधान अनुसार पार्टीका संरचना परिवर्तन हुनुपर्ने हो। आज नेपाली कङ्ग्रेस जनजागरण अभियान लिएर जिल्ला जिल्लामा त होला, तर न कङ्ग्रेसको प्रदेशको निकाय छ, न कङ्ग्रेसको गाउँपालिका नगरपालिकाको निकाय छ, कङ्ग्रेसका भातृ संस्थाहरू अस्तव्यस्त छन्। यस्तो बेलामा कङ्ग्रेसले गर्ने कार्यक्रमहरू, जनजागरणहरू कतिको प्रभावकारी हुन्छन्? अन्त्यमा प्रभावकारी तपाईँले भने न भातृ संगठन न प्रदेश छ, सङ्गठन बिनाको जनजागरण हो यस्तो यसले, तर धेरै प्रभावकारी यसले भूमिका खेल्न सक्दैन, तर यसले सचेत गराउन सक्छ आफ्ना कार्यकर्तालाई, एक ठाउँमा राख्न सक्छ। र कम्युनिस्ट पार्टीको सरकारले सिक्यो भने कङ्ग्रेसका उठाएका मुद्दाहरूले सरकारलाई करेक्सन हुनलाई बाटो दिन्छ। तर हामीले सङ्गठन संरचना राम्रो गराएको भए यसले अत्यन्त महत्त्वपूर्ण भूमिका खोल्न सक्छ। तपाईँले उठाएका कुरा पनि ठिक हो, नहुन भन्दा यही भयो, कमसेकम म कपिली वस्तु जान पाएँ, त्यहाँसित इन्टरेक्ट गर्न पाएँ, त्यहाँको समस्या के हो बुझ्न पाएँ। के गर्नुहुन्छ त अब कमजोर नेतृत्व? कङ्ग्रेसको विधान कहिले आउँछ? विधान आइसक्यो, हामी विधान लिएर गएका छौँ। तब यति राम्रो विधान छ नि कङ्ग्रेसको, तर जिल्ला सभापतिहरूले थ्रेट गरे, त्यो त हेर्नुहोस् पार्टीभित्र अलिअलि हुनैपर्छ। त यत्रो सुते जस्तो, लम्पचार सुते जस्तो, धेरै पटक सत्तामा बसेर आनन्द निधाए जस्तो नेतृत्वलाई थ्रेट त गर्नुपर्छ। यसलाई कम्युनिस्टलाई थ्रेट गर्दाखेरि थ्रेट गऱ्यो भने आफूलाई पनि त थ्रेट गरेको त चलाउनुपर्छ। समयअनुसार अधिवेशन गर्न नसक्ने, भातृसत्ता चलाउन नसक्ने, विभिन्न आरोपहरू लाग्छन् उत्तर दिन नसक्नेलाई सभापतिले थ्रेट गर्नु त एकदम राम्रो कुरा हो नि। यसलाई नेगेटिभ रूपमा लिन हुन्न, मेरा कमजोरी रहे मैले यसलाई करेक्सन गर्छु भनेर कङ्ग्रेसको नेतृत्वले पनि त सोध्नुपर्छ नि। यति कुरा हस्, निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो। यहाँहरूले अगाडि बढाएको यो जनजागरण अभियान सफल होस्, यहाँलाई धेरै धेरै धन्यवाद। विक्रमजी, यो त बुद्ध टेलिभिजन जसले हाम्रो क्षेत्रमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ, विचारको निम्ति, चिन्तनको निम्ति, जनजागरणको निम्ति खेल्छ। तपाईँले मलाई बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँ लगायत बुद्ध टेलिभिजन परिवारलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसले सुरु गरेको जनजागरण अभियान र त्योसँग सम्बन्धित समसामयिक विषयमा। यो विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली युवा नेता चन्द्र भण्डारी हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।